दशकौंदेखि नेपालले आफ्ना नागरिकलाई एक विशेष सम्झौता अन्तर्गत गोर्खा सैनिकका रूपमा भारतीय सेनामा भर्ती हुन अनुमति दिँदै आएको छ। तर दुई देश बीचको सम्बन्धमा तनाव उत्पन्न हुने गरी सन् 2022मा भारतले एकतर्फी रूपमा विवादास्पद नयाँ सैनिक भर्ती योजना ल्याएपछि यस्तो सैन्य भर्ती प्रक्रिया रोकिएको छ। हजारौं नेपालीहरूले वर्षौंदेखि गोर्खा सैनिकमा भर्ती हुनका लागि विभिन्न तरिकाले प्रशिक्षण लिइरहेका थिए र छन्। तर भारतले ल्याएको अग्निपथ नामक सैनिक भर्ती योजनाले उनीहरू पनि प्रभावित भएका छन्। अर्कोतिर यदि भारतले अग्निपथ योजना पुनर्विचार गरेन भने गोर्खालीहरू चिनिया सेनातर्फ आकर्षित हुन सक्ने विश्लेषण भारतीयहरूले नै गर्न थालेका छन्। गोर्खालीहरूले भारतका लागि नलडेर आफ्नै लागि लड्न थाले भने कस्तो अवस्था सिर्जना होला अनि उनीहरू चीनतिर आकर्षित भए भने भारतलाई कस्तो असर पर्ला, यसतर्फ पनि उनीहरूको ध्यान जान थालेको छ। यदि गोर्खालीहरू चिनिया सेनामा सहभागी भए भने के होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतले ल्याएको अग्निपथ नामक नयाँ सैन्य भर्ती योजनाले पार्ने प्रभावबारे भारतीयहरूले नै किन फरक रूपले सोच्न थालेका छन् र यसले पार्ने दूरगामी प्रभाव कस्तो हुन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बहादुरीका लागि प्रसिद्ध गोर्खाहरूले दशकौंदेखि भारतीय र ब्रिटिस सेनाका लागि धेरै युद्ध लडेका छन्। सन् 1815मा नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको सन्धिपछि पहिलो पटक सरकारी सहमतिमै गोर्खाहरू ब्रिटिस सेनामा भर्ती हुन थालेका हुन्। सन् 1947मा भारतमा औपनिवेशिक शासनको अन्त्यपछि नेपाल, भारत र ब्रिटेन बीच त्रिपक्षीय सम्झौता भयो, जसले दिल्ली र लन्डनलाई आफ्नो सेनामा गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने बाटो खुल्यो। तर सन् 2022मा भारत सरकारले आफ्नो सेनामा अग्निपथ नामक नयाँ भर्ती योजना घोषणा गरेपछि दिल्लीसँगको पुरानो सम्झौता अवरुद्ध भएको छ। अग्निपथ योजना अन्तर्गत सैनिकहरूलाई 4 वर्षको निश्चित कार्यकालका लागि मात्र नियुक्ति गरिन्छ। त्यस अवधिमा उत्कृष्ट प्रदर्शन गर्ने 25% गोर्खा सैनिक मात्र भारतको नियमित केन्द्रीय सुरक्षा सैन्यका लागि छानिनेछन्। बाँकीलाई पेन्सन वा अन्य कुनै पनि सुविधा बिना 15,000 अमेरिकी डलर अर्थात् करिब 19 लाख रुपियाँ सहित सैन्य सेवाबाट मुक्त गरिन्छ। यो नियम त्योभन्दा लामो समयावधिसम्म सेवा गर्दै आएका गोर्खा सैनिकहरूको हकमा पनि लागू हुन्छ। तर भारतले यो निर्णय एकतर्फी रूपमा लिएको हो। यसमा नेपालसँग कुनै परामर्श गरिएको छैन। सैन्य भर्ती कार्यक्रममा यति महत्त्वपूर्ण परिवर्तन गर्दा नेपाललाई न कुनै जानकारी दिएको थियो न त सल्लाह नै लिएको थियो। त्रिपक्षीय सन्धिमा कुनै परिवर्तन गर्दा त्यससँग सम्बन्धित सबै पक्षसँग बहस र सल्लाह हुनुपर्ने हो। तर भारतले एकपक्षीय रूपमा निर्णय गर्यो। नेपालका अधिकांश राजनीतिक दलले यस्तो परिवर्तनको चर्को विरोध गरिरहँदा वर्तमान सरकारलाई यो विषयमा सर्वसम्मत निर्णयमा पुग्न झन कठिन भइरहेको छ। वर्तमान अवस्थामा नेपाल भारतको अग्निपथ योजना स्वीकार गर्ने पक्षमा छैन। यदि भारत पुरानो गोर्खा भर्ती प्रक्रियामा फर्कन तयार भयो भने यसलाई पुनः सुरु गर्न नेपाललाई कुनै आपत्ति हुने छैन। नयाँ योजना ल्याउनु अघि भारतले आफ्नो गोर्खा रेजिमेन्टमा हरेक वर्ष औसत 1400 नेपाली नागरिक भर्ती गर्ने गरेको थियो। भू राजनीतिक दृष्टिले संवेदनशील क्षेत्र भारत प्रशासित कश्मीर र देशको उत्तरपूर्वी भाग लगायतका स्थानमा परिचालित करिब 35,000 नेपाली गोर्खा सैनिक हाल भारतीय सेनामा कार्यरत छन्। नयाँ भर्ती योजनाले आफ्नो सेनाको तलब र पेन्सनमा हुने बढ्दो खर्च घटाउने दिल्लीको तर्क छ। अल्पकालीन सैन्य रोजगारी करारले उसको 13 लाख सशस्त्र सैन्यमा कार्यरत जवानहरूको औसत उमेर पनि कम गर्नेछ। नेपालको हकमा त्यस्तो प्रक्रियाले सशस्त्र विद्रोही समूहहरूको समस्या उत्पन्न गराउन सक्ने सम्भावना छ। 4 वर्षको सैन्य युद्ध तालिम प्राप्त व्यक्तिलाई देशको कुनै पनि विद्रोही समूह वा विदेशी भाडाका सैनिकका रूपमा भर्ती गर्न सक्ने जोखिम रहन्छ। भारतमा सैनिक सेवापछि फर्किने सबैलाई रोजगारी दिन सक्ने अवस्था नेपालको छैन। भारतभित्रै पनि नेपाली गोर्खा सैनिकलाई कुनै अल्पकालीन सम्झौतामा नबाँध्न आवाज उठ्दै आएको छ। भारतीय गोर्खा रेजिमेन्टमा काम गरेका अवकाश प्राप्त मेजर जनरल अशोका मेहता अग्निपथ योजनाले भारतसँगको सम्बन्धलाई जटिल बनाउन सक्ने धारणा राख्छन्। भारतीय अधिकारीहरूले गोर्खा सैनिक भर्तीमा ल्याइएको अग्निपथ योजना नेपालले अस्वीकार गरे उनीहरूका लागि छुट्याइएको रोजगारीको अवसर तत्कालका लागि भारतकै अन्य क्षेत्रका मानिसलाई दिन सकिने सङ्केत पनि गरेका छन्। तर भारतको त्यस्तो कदमले भारतीय गतिविधिहरूका कारण रुष्ट नेपाललाई उबाट झन टाढा लैजाने विज्ञहरूको विश्लेषण छ। सन् 2019मा भारतले चीनसँग सीमा जोडिएको पश्चिमी क्षेत्रमा नेपालको भूभाग समेटेर नक्सा सार्वजनिक गरेपछि नेपाल आक्रोशित भएको थियो।
नेपालले पनि ती विवादित क्षेत्रलाई समेटेर आफ्नै नक्सा सार्वजनिक गरेपछि कूटनीतिक विवाद झनै तुलिएको थियो। नक्सा विवाद हुनुभन्दा केही वर्षअघि नेपालमा मधेसी समुदायले सन् 2015मा अधिकारको माग गर्दै गरेको प्रदर्शनका क्रममा भारतले नाकाबन्दी लगाएको थियो। भारतले आर्थिक नाकाबन्दीका पछाडि आफ्नो हात नरहेको दाबी गरे पनि उसको दाबी नेपालीले पत्याएका छैनन्। भारतीय सेनासँग गोर्खालीहरूको निकट सम्बन्ध छ र गोर्खा रेजिमेन्टहरू नेपाली पहाडी समुदायको संस्कृतिको अंश नै बनेका छन्। नेपालमा करिब 1,20,000 अवकाश प्राप्त भारतीय गोर्खा सैनिक छन्। उनीहरूले भारतबाट प्राप्त गर्ने पेन्सन र अन्य सुविधाहरूले कमजोर आर्थिक अवस्था भएको देशको पहाडी क्षेत्रको अर्थव्यवस्थामा योगदान पुर्याएको छ। कडा विरोध हुँदाहुँदै पनि सबैजना नयाँ भर्ती योजनाको विपक्षमा भने छैनन्। नेपाली भारतीय गोर्खा सैनिक लक्ष्मीकान्त पाण्डे जस्ता केही अग्निपथ योजनाका आफ्नै फाइदा भएको र त्यसलाई सोझै अस्वीकार गर्न नहुने तर्क राख्छन्। यो योजनाले कार्यकालको अन्त्यमा एकमुष्ट पैसा दिन्छ। त्यस्तै भारतीय सेनाका रूपमा प्राप्त अनुभवले नेपाल र विदेशमा अवसरका ढोका पनि खोल्नेछ। त्यसैले सबै कुरा नकारात्मक रूपले मात्रै हेर्नु उपयुक्त हुँदैन। सबैभन्दा राम्रो विकल्प भनेको थप सुविधाहरूका लागि भारतसँग संवाद गर्नुपर्दछ। यसैबीच अग्निपथ योजना अन्तर्गत भर्ती भएका भारतीय सैनिकहरूको पहिलो समूह अगस्तको पहिलो साता प्रशिक्षण पूरा गरेर भारतीय सेनामा सामेल भइसकेको छ। सन् 1962मा भारत र चीनबीच भएको युद्धमा भारतीय सेनामा रहेका नेपालीहरूलाई खटाउँदा नेपालको असंलग्नता सम्बन्धी नीति खण्डित भयो भन्ने बहस चलेको थियो। असंलग्न आन्दोलनको संवाहक भए पनि अर्को मुलुकको सेनाबाट नेपाली नागरिक खट्न सक्ने अवस्था त्यस बाहेक पनि पटक पटक आयो। त्यो जटिलता नेपालले अहिले पनि बेहोर्दै आएको छ। अहिले पनि चीन, पाकिस्तान र नेपालसँग भारतको सीमा विवाद कायमै छ। यस्तो परिस्थितिमा हामी भू राजनीतिक असहज स्थितिमा छौं। पञ्चशीलकै सिद्धान्तका आधारमा पनि तालमेल मिलेको देखिँदैन र यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। भारतले अग्निपथ योजना ल्याएपछि अहिले भारतीय सञ्चार माध्यमहरू चीनले पिपुल्स लिबरेसन आर्मी अर्थात् PLA-मा गोर्खालीहरूलाई भर्ती गर्ने प्रयास गरिरहेको दाबी गरिरहेका छन्। यस्तो अवस्थामा नेपालीहरू भारतका लागि चीन र पाकिस्तानसँग लड्न किन तयार हुन्छन् भन्ने बहस भारतीयहरूले नै चलाउन थालेका छन्। भारतले पेन्सन पनि नदिने र जागिर पनि 4 वर्ष मात्रै दिने भएपछि उनीहरू भारतका लागि किन लड्ने? यति बेला भारतभित्रै यो प्रश्न गम्भीर रूपले उठिरहेको छ। यस्तो अवस्थामा चीनले त्यसको फाइदा उठाएर गोर्खालीहरूलाई आफ्नो सेनामा सामेल गराउने प्रयास गर्ने उनीहरूको तर्क छ। भारतकै अग्निपथ योजनाले त्यो बाटो खुलाएको भारतीय सैनिक विश्लेषकहरूको दाबी छ। एकातिर चीन र भारतबीच दुश्मनी बढ्दै गएको छ भने अर्कोतिर भारतले ल्याएको अग्निपथ योजनाका कारण भारतीय सेनाको मजबुत खम्बा मानिएको गोर्खा रेजिमेन्ट कमजोर हुँदै गएको छ। भारतीय प्रादेशिक सेनाका पूर्व मेजर जनरल AK सिवाजले गोर्खालीहरूलाई भारतले लिएन भने चीन या अरू कसैले लिने र त्यो भारतका लागि ठूलो दुर्भाग्य हुने बताएका छन्। उनका अनुसार पूर्वी लद्दाखमा भारतीय सेना चीनलाई रोक्न सफल भएको थियो किनकि त्यहाँ गोर्खा सैनिक थिए। तेस्रो गोर्खा राइफल बटालियनको नेतृत्व सम्हालेका रिटायर्ड कर्नेल रज्जाक आदिल पनि अग्निपथ योजनाले भारतीय सेनालाई नै घाटा पुग्ने र त्यो फोर्स चीनतिर आकर्षित हुन सक्ने आशंका गर्छन्। यो नेपाल र भारत दुवैका लागि चिन्ताको विषय हो। गोर्खा रेजिमेन्टका रिटायर्ड लेफ्टिनेन्ट जनरल शोकिन चौहानका अनुसार यदि अग्निपथ योजनाका कारण नेपाल र भारतबीच भ्याक्युम बढ्यो भने त्यहाँ चीन जस्तो कुनै अर्को देश अवश्य प्रवेश गर्नेछ। त्यसकारण भारत यो विषयमा लचिलो बन्नुपर्छ। उनी भन्छन्, अहिले घरमा लगाइने साँचो ताल्चादेखि मोबाइल फोनसम्म चीनबाट आइरहेको अवस्थामा भारतले आफ्ना नागरिकलाई चिनिया सामान किन्न रोक्न सक्दैन भने गोर्खालीलाई चिनिया प्रस्ताव स्वीकार्नबाट कसरी रोक्न सक्छ? तर नेपालले अहिले नै चीन वा अन्य कुनै तेस्रो देशसँग नयाँ गोर्खा सैनिक भर्ना गर्ने सम्झौता भने गर्न सक्दैन किनकि यसका लागि संसदको 2/3 बहुमतको आवश्यकता पर्दछ जुन अहिलेलाई सम्भव छैन। तर भारतीय सेनाका पूर्व कमान्डर हरचरणजीत सिंह पनाग नयाँ दिल्लीले गलत निर्णय गरेको बताउँछन्। यसले भारतलाई नै घाटा हुनेछ र आफ्नो असल मित्रसँग भएको बहादुर सैनिक चीनतिर आकर्षित हुने अवसर प्रदान गर्ने उनको धारणा छ। अहिले भारतीय सेनाको गोर्खा ब्रिगेडमा 7वटा रेजिमेन्ट छन्। नेशनल राइफल सहित 43वटा बटालियनमा 40,000 जनाभन्दा बढी गोर्खा सैनिक कार्यरत रहेका छन्। ती बटालियनमा भर्ना गरिने मध्ये 60% गोर्खा सैनिकहरू नेपालबाट र
40% भारतकै कुमाऊ अनि गढवाल जस्ता नेपाली भाषीको बसोबास भएका क्षेत्रबाट छनौट गर्ने गरिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।